माननीय सदस्य आसन ग्रहण करूं। म गृहमन्त्रीलाई आसन ग्रहण को लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरुको आजको कार्यसूचीको बाकी कार्यक्रमहरु सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरु आसन ग्रहण गरौ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरु आसन ग्रहण गरौ। माननीय सदस्यहरु आसन ग्रहण गरौ। म राष्ट्रपति कार्यालयबाट उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरुको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरु पहिलादेखि आइपुगिरहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। माननीय सदस्यहरु आसन ग्रहण गरौ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरु आसन ग्रहण गरौ। माननीय सदस्यहरु माननीय सदस्यहरु आसन ग्रहण गरौ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरुको आजको कार्यसूचीको बाकी कार्यक्रमहरु सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरु अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रवार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
को कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति एक थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2081 एक महिना 23 गते दिलीराम शर्मा सचिव मिति 2081 23 गते। ख सम्माननीय मान्यजीहरू यहाँहरू आसन ग्रहण गरौँ, म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यजीहरू आसन ग्रहण गरौँ, म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण गरौँ। मान्यजीहरू आसन ग्रहण गरौँ।
माननीय सदस्यहरु, माननीय सदस्यहरु, सम्माननीय राष्ट्रपति ज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। माननीय सदस्यहरुलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री ज्यूको सिफारिसमा मिति 2081/31 गते देहाय बमोजिम मन्त्री तथा राज्यमन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम संख्या 1, श्री प्रदीप यादव पद मन्त्री कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2, हसीना खान राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। डिलीराम शर्मा सचिव मिति 2081/21। माननीय सदस्यहरू, आज माननीय सदस्य श्री आरोग्य मालिश तेल, 13 जड़ीबुटीको समेशन, बाथ रोग निवारण, हाड जोर्नी दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-1414 देव कम्प्लेक्स कपन काठमाडौँ। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ, म औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।